पुनर्भरण रिचार्ज पोखरी ठाउँ ठाउँमा बनाउनुपर्छ भन्ने एउटा अभियान हामीले सञ्चालन गरेका छौँ। कम्पोस्ट मल उत्पादन गर्नको लागि कम्पोस्ट बिन हामीले वितरण गर्ने कार्यक्रमको सुरुवात गरेका छौँ। एक उपभोक्ता एक घर एक बिरुवा वितरण गर्ने कार्यक्रम अन्तर्गत यही श्रावण महिनामा हामीले 2500 बिरुवा वितरण गरिसकेका छौँ। हाम्रो उद्देश्य उपभोक्तामुखी कार्यक्रम हो, संस्था भनेको उपभोक्तामुखी कार्यक्रम हो। त्यसो हुँदाखेरि उपभोक्ताप्रति नै उत्तरदायी हामी छौँ, र पनि उपभोक्ताहरूले आफूले गर्ने नियमनलाई उल्लङ्घन गरेमा त्यो अलि अरू बढ्ने भएको हुँदा, जस्तो समयमा महसुल नबुझाउँदा हामीले समयमा महसुल बुझाउनुपर्छ भनेर तागेता गर्छौँ, र लामै समयसम्म पनि उहाँहरूले बुझाउनुहुन्न भनेपछि उहाँहरूलाई एकचोटि फोनबाट सजग गराउँछौँ। त्यसपछि पनि उपभोक्ताले वास्ता गर्नु भएन भने घरमा पत्र पठाउँछौँ। घरमा पत्र गइसकेपछि पनि व्यवस्था गर्नुभयो भने धारा काटेर भए पनि अब जरिमाना माल्ले मात्रै हुन्न, यो चाहिँ धारा काट्नुपर्छ भनेर हामीले धारा नै बन्द गरिदिन्छौँ। त्योसम्मको स्थिति त आइसकेको छैन, र पनि नियममा हामीले त्यस्तो बनाएका छौँ उपभोक्तालाई जिम्मेवारी बनाउन। अर्कोतर्फ यो पाइपलाइन विस्तारमा के हुन्छ भनेपछि, सडकको दायाँ बायाँ विगतमा हेर्दा बाटोको भाग साँग्रो थियो, अहिले बाटोको भाग फराकिलो हुँदै गयो। हिजो गाउँपालिका थियो, आज नगरपालिका भयो, र सबै एउटा आधुनिक प्रक्रिया अनुसार जाँदा बाटोको पहिले नाली हुनुपर्छ, नालीपछि बाटोको मापदण्ड हुनुपर्छ, त्योभन्दा नालीभन्दा बाहिर पाइपलाइन विस्तार हुनुपर्छ। त्यति गरिकन पनि पाइप बनाएकोमा कहीँ कतै उपभोक्ताको लापरवाहीबाट पाइप काटिन्छ भनेपछि तपाईँहरूले समयमा हामीलाई जानकारी गराउनु पर्ने हुन्छ भनेर हामीले बेला बेलामा भन्छौँ। जानकारी नगराइकन काट्नुहुन्छ भनेपछि मर्मत खर्चमा लाग्ने खर्च तपाईँहरूले बेहोर्नुपर्छ भनेर हामी उपभोक्तालाई पनि भन्छौँ। त्यो उपभोक्तालाई मात्रै नभएर त्यो नियम सबै संस्था वार्ड नगर सबैलाई लाग्ने नियम हो, त्यो उपभोक्तालाई मात्रै लाग्ने नियम होइन। र बाटो विस्तार गर्नुपर्दा ठेकेदारलाई पनि लाग्ने नियम हो। हरेक ठाउँमा सबैलाई नियम भनेको सबैलाई बराबर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब ढल प्रशोधनको कुरा गरौँ, ढल प्रशोधनमा पनि यस्तै गरी जरिवाना कारवाहीको नियमहरू छन् कि? त्यस्तो व्यवस्था हाम्रो तराई क्षेत्रमा खास गरिकन अहिले सेफ्टी ट्याङ्क नै तयार गरेर सेफ्टी ट्याङ्कबाट ओभरफुल पानीलाई नै ढलमा पठाउने व्यवस्था छ। डाइरेक्ट त्यसरी ढलमा पठाउने व्यवस्था छैन। त्यो कहीँ पनि अब अहिले मापदण्डभित्रै नगरिएको हुँदा र निर्माण कार्य गर्दा नगरपालिकाबाट नक्सा पास गर्दादेखि लिएर प्राविधिकले इस्टिमेट गर्ने कुरादेखि लिएर सबै कुरामा सेफ्टी ट्याङ्क पनि निर्माण हुने व्यवस्था अहिलेसम्म भएको हुँदा त्यस विषयमा हामीले सोचेका छैनौँ। अब आगामी योजनाहरूको बारेमा बताइदिनुहोस् न, के छ मुर्गीय खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको आगामी योजनाहरू? आगामी योजनामा पनि खास निरन्तरता नै पहिलो कुरा हो, र यसको साथसाथै हामीले थप कार्यक्रम के बनाइरहेछौँ भन्दा, हामी जमिन मुनिको पानी हामीले तानेर भूमिगत जल स्रोतबाट खानेपानीको समस्या हल गरिरहेका छौँ। यसले दीर्घकालीन रूपमा कहीँ कहिले असर गर्छ कि भन्ने एउटा चिन्ताको विषयमा हामी छौँ। त्यसो हुँदा यस्तो अवस्थामा यसलाई कसरी परिपूर्ति गर्ने त? हामी चुरे पहाडको नजिकको बस्तीमा पनि छौँ, र केही मात्रा चुनको पनि यहाँ आउँछ पानीमा, त्यो पनि केही आएको पाइन्छ एकातर्फ भने। गर्मी मौसममा जेठ असारको टाइममा लामो समय पानी नआएका बखत पानीको मूल पनि केही कमी भएको महसुस हामीले गरेका छौँ। त्यसकारण यी सबै समस्यालाई हल होस् भन्ने उद्देश्यले पुनर्भरण रिचार्ज पोखरी
ठाउँ ठाउँमा बनाउनुपर्छ भन्ने एउटा अभियान हामीले सञ्चालन गरेका छौँ। एकातर्फ भने अर्कोतर्फ एक घर एक बिरुवा उपभोक्ताहरूलाई फल खान मिल्ने बोट भएको बिरुवा आँप जातको बिरुवालाई एक उपभोक्ता एक घर एक बिरुवा वितरण गर्ने कार्यक्रम अन्तर्गत यही श्रावण महिनामा हामीले 2500 बिरुवा वितरण गरिसकेका छौँ। हाम्रो उपभोक्ता सङ्ख्या 4000 माथि छ र त्यो बिरुवाले वातावरणमा पनि राम्रो गर्ने भयो, अर्कोतर्फ गएर छहारी पनि हुने भयो, फल पनि खान पाइने भयो, त्यसबाट पुनर्भरणको लागि जमिनभित्र पानी पनि जाने भयो र त्यसले गएर सबै कुरालाई एउटा अब चाहिने उपयुक्त हुन्छ भन्ने सोचका साथ उपभोक्तालाई एउटा बिरुवा अवश्य हुर्काउनुहोस् आफ्नो कम्पाउन्ड वाल कम्पाउन्डभित्र र संरक्षण गर्नुहोस् भन्ने अभियानका साथ बिरुवा वितरण गरेका छौँ। अर्कोतर्फ बजारको एरियामा बिरुवा लाउने पनि ठाउँ नभए के गर्ने भनेर उपभोक्ताबाट आउने प्रश्नलाई पनि सम्बोधन गर्ने उद्देश्यले सरसफाइको अभियानलाई समेत पनि टेवा पुगोस् र अर्कोतर्फ यो कम्पोस्ट मल उत्पादन गर्नको लागि कम्पोस्ट बिन हामीले वितरण गर्ने कार्यक्रमको सुरुवात गरेका छौँ। एक घरमा एक उपभोक्तालाई एउटा कम्पोस्ट बिन दिएर कौशीबारी कौशी खेती तरकारी खेती र करेसाबारी तरकारी खेती गरेर अर्ग्यानिक तरकारी उत्पादन गरेर आफूले बिक्री गर्न नसके उत्पादन गरेर बिक्री गर्न नसके पनि आफ्नो घरमा अर्ग्यानिक तरकारी उत्पादन गरेर खान सकियो भने स्वास्थ्यकर पनि हुने र एउटा हामी आत्मनिर्भर पनि बन्न सक्ने र एउटा जिम्मेवारी पनि हामी सबैले महसुस गर्ने अहिले हरेक कुरा हामी अरूको आशा र भरोसामा मात्रै नभएर आफूले पनि केही गर्नुपर्छ भन्ने अभियानलाई जनचेतनामूलक रूपले अगाडि बढाउनको लागि यो कम्पोस्ट बिन वितरण गर्ने कार्यक्रमलाई अगाडि ल्याएका छौँ हामीले।